ल रेकर्डिङ भयो अब चाहिँ है। ल अस्ति हामी यहाँनिर थियौँ है। अब हेरौँ है त फाइल न्यू आज के को पाली आउँदो रहेछ है। हामीले यो बाई यो स्क्रिन चुज गरेका थियौँ र यसरी गरेका थियौँ है। अनि तिमीहरूलाई मैले अस्ति भनेको कुराहरू सुनेको छौ भनेदेखि यो सबै लगको बारेमा बुझाइसकेको छु। यहाँ धेरै कुराहरू भनिसकेको छु। यो ग्रिड आइरहेछ सर यस्तो आयो मेरो कसरी हटाउने, मलाई त ड्रइङ गर्न नै अप्ठ्यारो लाग्यो। नअत्तालिनी मैले तपाईँहरूलाई यो इनेबल गर्न सिकाएको छु भने अफ पनि गर्न सिकाएको छु। भ्यूमा गएर होइन, भ्यूमा गएर यो जुन सो ग्रिड्स थियो ग्रिड्सलाई अफ गर्न पनि सिकाएको छु है। हजुरहरूको यो रुलर आएन भने के गर्न सिकाएको छु, विन्डोजमा रुलर भन्ने कतै होला, यहाँनिर विन्डोजमा हो कि भ्यूमा रुलर भन्ने होला, भ्यूमा रुलर्स भन्ने छ, यो हटायो भने यहाँ आउँदैन है। अब सर मलाई रुलर चाहिएको थियो, नापेर काम गर्नुपर्ने थियो। रुलर चाहिएको थियो भनेदेखि भ्यूमा फेरि गएर रुलरलाई इनेबल गर्ने। इट्स गुड टु इनेबल रुलर्स है। अनि सर मलाई सेन्टिमिटरमा चाहिएको थियो, यो अहिले केमा आयो, पिक्सल यताउतिमा आइरहेछ भन्नुहुन्छ नि। यहाँबाट तपाईँले रुलरमा राइट क्लिक गर्नुहोस् यहाँनिर है। अनि यहाँबाट टक्क केमा चाहियो, पिक्सलमा चाहियो, इन्चेसमा चाहियो, सेन्टिमिटरमा चाहियो, यहाँनिर छ है। अनि सर मैले नापेर चाहिँ कसरी काम गर्ने भन्नुहुन्छ नि, भ्यूमा तपाईँले के गरी ग्रिडलाई इनेबल गराएको छ नि नापेर काम गर्न एकदम सजिलो हुन्छ कि हजुरहरूलाई। ठ्याक्क टक्क साइजको यहाँ त्यो रुलरको यस्तो ग्रिड्सहरू देखिन्छ, त्यसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ है। ल हिजो हामीले यो पढेर भ्यायौँ, यो पढेर भ्यायौँ, यो पढेर भ्यायौँ है। अनि हजुरहरूको चाहिँ यसरी आउँछ र यसरी आउँछ, म त्यसले यसरी नै काम गराइन्छ है। उहीँ यहाँनिर यसरी क्लिक गऱ्यो भने चाहिँ यो यसरी खुल्लिन्छ है। ल फेदरको बारेमा नि भनिसकेको छु मैले तपाईँलाई। यो सर तपाईँले यो भनिदिनु भयो, यो यसले चाहिँ के गर्ने, सिङ्गल मार्की टुलले जस्तै कि यो तपाईँले यसरी ड्र गर्नुभयो नि, कन्ट्रोल स्विफ्ट एन्डले न्यू लिएर है। अब मैले पहिला चाहिँ म्यानुअली सिकाइसकेँ, अब म भन्दिनँ। लाइन भनेर लेखेँ अनि उयो ड्रइङ गर्नुभयो भने हेर्नुहोस् त यो राखेँ नि मैले। यो तपाईँको 1px अब्टेन गरेर यो बन्छ कि 2px 3px को रेक्ट्याङ्गल बक्स त बनाउनु सकेको थियो नि, तर 1px को बनाउनु पऱ्यो भने त गाह्रो भयो नि त हजुरहरूलाई। अब यसलाई जुम इन गर्नु पऱ्यो, कन्ट्रोल प्लस भनेको जुम इन है, कन्ट्रोल प्लस भनेको जुम इन। अब यसमा तपाईँले ब्ल्याक कलर भन्नु अल्ट डिलिट फरवर्ड कलर फिल गर्छ, मैले तपाईँहरूलाई सिकाइसकेको छु। कन्ट्रोल डिसिलेक्ट, ल हेर्नुहोस् यो लाइन आयो नि। केले गर्दा पोसिबल भयो त भन्दाखेरि, केले गर्दा पोसिबल भयो भन्दाखेरि चाहिँ यो उयो लाइन मार्की टुलले सिङ्गल लाइन। अनि सर हामीले रेक्ट्याङ्गलबाट चाहिँ सिङ्गल लाइन गर्न मिल्थेन, ल बनाउनु त कतिसम्म सक्नुहुन्छ। यसले गाह्रो हुन्थ्यो नि त हजुरहरूलाई यसरी नापिरहँदाखेरि हो, त्यही भएर हजुरहरूलाई त्यो गर्न सिकाएको है। उयो यसले सिङ्गल पिक्सलको एउटा सिङ्गल हरिजन्टल र भर्टिकल लाइन दिन मद्दत गर्छ। अनि सर तपाईँहरूलाई मैले एउटा क्वेसन सोधेँ, के तिमीले मलाई एउटा रेक्ट्याङ्गल 600x400 को बनाउन सक्छौ? रेक्ट्याङ्गल ठ्याक्कै बनाऊ। अब 600x400 बनाउनु पऱ्यो, सरले मलाई रेक्ट्याङ्गल बनाऊ भनेको छ। अब हेर्नु कति मिहिनेत गर्नुपर्छ हजुरहरू। म जुम इन गरेर देखाइदिन्छु। 600x400 600 कतिखेर पुग्छ 600, यसरी ड्रइङ गर्नु दिस इज अ ब्याड हेबिट है। तपाईँलाई त्यतिको चाहिएको चाहिँ यस्तो गरेर 600x400, 600 पुग्दै पुगेन हौ यो 600 अझै धेरै गयो 600। ल 600x400 दिस इज नट द वे। कसरी मिलाउनु हो यसलाई, यो धेरै गाह्रो भयो नि यसो गर्नु। यो गर्ने होइन हजुरहरूले फिक्स विथ भन्ने हुन्छ नि, यहाँनिर गजाने है। यो रेक्ट्याङ्गल त छ यहाँनिर, फिक्स साइज भन्ने छ है। फिक्स साइजले के गर्छ तपाईँको फिक्स विथ र हाइट बनाउन मद्दत गर्छ। फेरि यहाँ सेटिङमा चेन्ज गरेपछि तपाईँले फेरि पछि नर्मलमा गरेन भनेदेखि फेरि जतिखेर नि त्यही फिक्स विथ हाइट हुन्छ है। सेटिङ बिगारेपछि बनाउनु जान्नुपर्छ है। फिक्स साइजमा गएर तपाईँलाई कति बाई कतिको चाहिएको, मलाई 600 सरले भनेको थियो 600 विथको गर अनि 400 चाहिँ के को गर हाइट गर भनेदेखि 400 चाहिँ हाइट गर्ने है। अनि त्यसपछि बल्ल अब ड्रइङ गर्ने, टक्क छोइदियो मात्रै नि टक्क त्यो साइजको बन्छ। अनि यहाँनिर कलर भर्नुहोस्, कन्ट्रोल डिसिलेक्ट, कन्ट्रोल D4 डिसिलेक्ट, हेर्नुहोस् त टक्क बन्यो। बुझ्नुभयो यो फिक्स साइज बनाउन हजुरहरूलाई सिकाएको। अनि सर हामीलाई के गरी रेसियोमा चाहियो भनेदेखि यो आँखाले चाहिँ बत्ती अफ गर्छ, नयाँ लेयर बनाउँछु कन्ट्रोल शिफ्ट एन्ड। अनि हामीलाई रेसियोमा चाहियो भने कुनै कुनै के हुन्छ रेसियोमा इन्क्रिज हुनुहुन्छ नि, 1:1 1:1 भने के हो ठ्याक्कै। अब ऊ यहाँ चाहिँ फिक्स साइजमा यहाँ रेसियो भनेको छ फिक्स रेसियो। 1:1 भने के हो भने इक्वल साइज, हाइट पनि 1 विथ पनि स्क्वायर ठ्याक्कै। हेर्नुहोस् है जति ठुलो भयो नि 1:1 मा इन्क्रिज हुन्छ कि। अनि होइन सर ठ्याक्क विथ चाहिँ ट्वाइस होस्, हाइट चाहिँ 1 होस् न, हाइटको डबल विथ होस् भनेदेखि के हो अरे हाइटको डबल चाहिँ विथ होस्, 1:2 रेसियो। हेर्नुहोस् त जति ठुलो बनाउन खोज्नुहुन्छ त्यो ठ्याक्क 1:2 मा जान्छ। बुझ्यो, यो बुझ्यो। नो म्याटर हाउ बिगर यु मेक इट होइन,
त्यसलाई 1:2 रेसियोमा जान्छ। यो भनेको अब सरले कुनै पनि डिजाइन गर्न सिकाइरहेछ नि तिमीहरूलाई के गर्न सिकाइरहेछ, टुल्सहरूको इन्ट्रोडक्सन दिइरहेछ। पछि डिजाइन तिमीहरूले यो टुल्सको इन्ट्रोडक्सन बुझ्छौ, चलाउन जान्छौ, सर्टकट कीहरू ह्यान्डल गर्न जान्छौ, सबै कुराहरू चलाउन जाने भनेदेखि त्यसपछि डिजाइनिङ तिमीले जस्तोसुकै हेरे पनि जस्तो नि बनाउन सक्छौ। अहिले तिमीले डिजाइनिङ हेरेर बनाएको फोटो एडिटिङ हेरेर गर होइन, तिमीलाई झ्याउ लाग्छ, हेर्दाखेरि नै अप्ठ्यारो लाग्छ के। किन अप्ठ्यारो लाग्छ, यु डोन्ट नो द सर्टकट किज, तपाईँको हात बसिसकेको छैन कि। यो भनेको हात बसाउने बेला हो पहिला है। अनि जब मैले 15 डेजसम्म तपाईँलाई यो फोटोसपको ट्रेनिङ दिन्छु नि, त्यसपछि युल बी अ एक्सपर्ट के। तपाईँले आफ्नो लेभल अप गर्न सक्छ। तपाईँले जस्तोसुकै डिजाइनहरू पनि फलोअप गरेर यो भनेको यो यसरी गरेको, यो टुलले यसरी गर्थ्यो। किनभने तपाईँलाई इच एन्ड एभ्री टुल इन्ट्रोड्युस भइसकेको हुन्छ, तपाईँलाई चलाउन गाह्रो लाग्दैन कि। त्यो फ्युचर के अरे डाइरेक्टली डिजाइनहरूमा डाइरेक्ट जानु पनि ला के गरे पनि थाहा छैन, यसको मिनिङ पनि थाहा छैन, सिधै चलाइदियो भनेदेखि तपाईँले के गरे घोगे जस्तो हुन्छ क्या। यसरी बुझेर पढ्यो भनेदेखि लाइफ टाइम काम लाग्छ फेरि। अब यो बेसमेन्ट बसेन हजुरहरूको भनेदेखि सक्यो। अनि त्यसरी जिन्दगी पनि सिक्दैन फेरि यसरी बेसमेन्ट बनाएन भनेदेखि चाहिँ। अब भिडियो ट्युटोरियलमा के गरिदिन्छ, डाइरेक्टली यहाँ सिकाइन्छ, यसले फोटो राम्रो बनाइन्छ, ज्यादा गर्छ, के गर्छ तपाईँलाई थाहा छैन। अनि फेरि यो चलाइदिन्छ, फेरि यो चलाइदिन्छ, तर के गर्छ थाहा छैन तपाईँले, किनभने इन्डिभिजुअली एउटा कुरालाई बुझेको छैन भनेदेखि त्यो लाइफ टाइम काम लाग्दैन। एकचोटि त बनायो जस्तो जस्तो त्यो डिजाइन चाहिएको बेला बनाएर साथीलाई पनि दियो, आफूलाई पनि काम भयो, फोटो पनि एडिट गर्यो, तर अर्को पालि फेरि तपाईँ आफूले बनाउँदाखेरि त्यो टुलै थाहा छैन के गर्छ भनेदेखि तपाईँले अर्कोचोटि चलाउन सक्दैन कि, त्यसको मिनिङ पनि बुझ्दैन। सो यसरी पढ्नुपर्छ है सुरुमा। ल यो पनि सक्यो है। अब हामी जान्छौँ यहाँनिर है। अब यो ल्यासो टुल भन्ने छ है। यो ल्यासो टुलहरू पनि मार्क्यु सिलेक्सन जस्तै हो कि। यस्तो गर्नु छैन ल्यासो टुलले हो। हामीले अहिलेसम्म यस्तो टाइपको सिलेक्सन बनाउन सकेका थियौँ भन्नुहोस् त। त्यस्तो खालको सिलेक्सन हामीले सर्कल सिलेक्सन गरेका थियौँ, रेक्ट्याङ्गल सिलेक्सन गरेका थियौँ, तर यस्तो खालको ल्यासो यस्तो टाइपको सिलेक्सन त गरेको थिएन। अब ल्यासो भनेको माइट बी रोप होला है, रोपहरू के होला है। यसले तपाईँले चाहिँ आफूले जस्तो खालको यसरी ड्रइङ गर्नुभयो नि त्यस्तै खालको के गर्छ, यसले तपाईँको सेप बनाएर सिलेक्सन बनाइदिन्छ कि। अब यस्तो कहाँनिर काम लाग्छ भने अभियसली सिलेक्सन भएपछि हामीले के सिकेको थियौँ, सिलेक्सन भएपछि हामीले कलर गर्न मिल्छ, कट गर्न मिल्छ भनेपछि मैले यो सेप बनाएँ, यो सेप बनाएर मैले यहाँनिर कलर गर्न मिल्छ होइन। यही सेप बनाएर तपाईँहरूले Ctrl+Z 21 टाइम्स ब्याक गर्छ Ctrl+Z है। अब म सर्टकट की युज गर्छु यहाँबाट, म भन्दिनँ यसरी गरेर, मैले त्यो बेसिक सकाइसकेँ त्यो स्टेज है। भनेपछि जस्तो खालको जस्तै कट गर्नु पऱ्यो, फाइल प्लेस गर्नुहोस् ल, मलाई एउटा इमेज कट गरेर देखाउनु न त सर त्यस्तो सेपमा भनेदेखि जस्ट डु इट लाइक दिस है। किन प्लेस भएन, एकछिन टाइम लाग्यो जस्तो छ। ल यसलाई गऱ्यो। अब यो स्मार्ट इमेज हो, एकछिनको लागि स्मार्ट इमेजलाई यो हटाइदिनुहोस्, र्याचराइज गर्नुहोस्, त्यसपछि एडिटेबलमा कन्भर्ट हुन्छ। ल मलाई यति चाहियो भोइलेन्ट पार्ट मात्रै। सी अब यो मुभ टुल लिएँ, यसले कट गर्छ, तानिदिन्छ। ल सक्यो त नि सी है। अब Ctrl+Shift+I गर्नुभयो भने इन्भर्स सिलेक्सन हुन्छ, अनि यु नो इट कि यो इन्भर्सले डिलिट गर्न मिल्छ, अनि बाहिरको सबै डिलिट हुन्छ, यति मात्रै राखिदिन्छ। सो हेर्नुहोस् त यस्तो खालको सेप काट्नु पऱ्यो भने हाम्रो यो है ल्यासो टुल भन्ने युज हुन्छ। ए मलाई यसरी काट्नु परेको थियो भनेर याद आयो नि यसरी। अनि त्यसपछि आउँछ पोलिगनल। पोलिगन भने कसले भन्न सक्छ, म्याथमा धेरै पोलिगन पढ्यो तिमीले, म्याथमा पोलिगन भने के हो? मेनी भने कति? बुझेन? दुईभन्दा धेरै है। धेरै जस पोलिगन भनेको चाहिँ हजुरहरूले कहाँदेखि सुरु गर्छन्, ट्रायङ्गलदेखि पोलिगन भन्न सुरु गर्छ क्या। ट्रायङ्गलदेखि के भन्न पोलिगन भन्न सुरु गर्छ क्या हजुरहरूले। अनि यसले हेर्नुहोस् है, तपाईँलाई रेक्ट्याङ्गलमा काट्नु पऱ्यो कि यस्तो एउटा डट यहाँ, एउटा डट यहाँ है। कहिलेसम्म यो सिलेक्सन एन्ड हुँदैन, जहाँबाट सुरु गरेछ नि त्यहाँनिर एन्ड गरेन भने यो हुँदैन। पोलिगनको जहिले पनि के हुन्छ याद गर्ने, रुल्सले के भन्छ पोलिगनमा, जहाँबाट सुरु भयो त्यहाँ एन्ड हुनैपर्छ। अब जस्तो सुकै सेप बनाउनुहोस् होइन, यहाँ नगरेर ठ्याक्कै जहाँबाट सुरु भएको त्यहीँ नगरेर यसरी पोइन्टमा एन्ड गर्नुहोस्, अनि बल्ल सिलेक्सन एक्टिभेट हुन्छ है। अब यसपछि सिलेक्सन आएपछि हजुरलाई थाहा नै छ, कलर गर्न मिल्छ, कट गर्न मिल्छ होइन, जे नै गर्न मिल्छ, स्ट्रोक राख्न मिल्छ। ल फेरि पनि है म देखाउँछु है। तपाईँहरूले यो चलाउँदाखेरि सर मेरो त सिलेक्सनै भएन, यहाँ क्लिक गर्छ, सर मेरो त हट्दै हट्दैन, ला मैले यहाँ क्लिक गरेँ, ल हट्दै हट्दैन हट्दै हट्दैन हट्दै हट्दैन भनेदेखि यहाँ क्लिक गर्नुपर्छ है, जहाँ स्टार्ट भयो त्यहाँ क्लिक गरिदिनु पर्ने हुन्छ। बुझ्यो? पोलिगनलले यस्तो खालको सेपहरू बनाउन मद्दत गर्छ हजुरलाई है। अनि त्यसपछि हजुरहरूले यो पोलिगनमा ट्रायङ्गल पनि बनाउन मिल्छ, यु नो इट है।
ल है अब यो सेपमा टक्क लगाएर तपाईँले काट्न नि मिल्यो सी कहिलेकाहीँ ठ्याक्क यति मात्रै पार्ट काटेर अरू ठाउँमा जोड्न पनि हुन्छ नि त नापेर स्केलले हेर्नुहोस् त कति सजिलो हुँदो रहेछ ल यो पनि बुझ्यो पोलिगन भनेको है अर्को कुरा भनेको पोलिगनलाई यसरी नै एक्टिभेट गर्न मिल्छ जस्तो लाग्छ यो पोलिगन भयो होइन यसलाई यहाँ गरेँ अनि डबल क्लिक गरिदिनु त यहीँ डबल क्लिक गरिदिनु त यहाँ एन्ड गरिदिने भनेर डबल क्लिक गर्यो भने पनि उसले अटोमेटिकली त्यहाँ गएर एन्ड गरिदिँदो रहेछ बुझ्यो डबल क्लिक गर्यो भनेदेखि पनि एन्ड चाहिँ त्यहाँ गरिदिँदो रहेछ बुझ्यो बुझेन फेरि पनि देखाएँ है हेर्नुहोस् है मैले यो क्लिक गरेको थिएँ यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ म त्यहाँ पुगेको छैन है म यहीँ डबल क्लिक गर्छु हेर्नुहोस् है आफै बनाइदिन्छ त्यहाँ गएर एन्ड गरिदियो आफैले जस के बुझ्नुहोस् तर तपाईँले यहाँ एन्ड नगरे पनि त्यसले आफैले गरेर एन्ड गरिदिन्छ के बुझ्नु पऱ्यो पोलिगनल भनेको चाहिँ जहाँबाट सुरु भयो त्यहीँनिर एन्ड हुन्छ है ह्याभिङ अनि त्यसपछि जोडेकै हुनुपर्छ है जोडेन भनेदेखि पोलिगन भन्दैन है यसरी ट्रायङ्गलबाट चाहिँ पोलिगन सुरु हुन्छ नि दुईवटा साइडमा त स्ट्रेट लाइन हुन्छ नि त होइन त्यसपछि तिनवटा साइड भएपछि बल्ल स्टार्टिङ पोइन्टदेखि एन्ड पोइन्ट गर्न मिल्छ त्यहाँबाट बल्ल पोलिगन फर्म हुन सुरु गर्छ हजुरहरूको ल यो पोलिगनल थियो अनि यो टुल एकदम इम्पोर्टेन्ट है म्याग्नेटिक ल्यासो टुल यो टुल के अरे एकदम धेरै इम्पोर्टेन्ट जस्तै कि अब एउटा कार्ड ल्याउँछु है म जहिले कार्ड ल्याएर देखाइरहेको हुन्छु नत्र भनेदेखि यसलाई कट गरे नै हुन्छ इट टेक्स टाइम है यसलाई कट गर्दाखेरि पनि अब यसलाई कट गर्ने कि नगर्ने यसलाई म कट गरिनँ है एकछिन मलाई धेरै टाइम लाग्छ बट स्टिल है ल यसलाई गरिदिन्छु है म यसलाई जुम इन गर्छु है जहिले पनि पोलिगनल यो म्याग्नेटिक ल्यासो टुल युज गर्दाखेरि चाहिँ एकदम धेरै के गर्ने जुम गरेर काम गर्ने होइन किन भन्दाखेरि यसले डिटेलिङ क्याप्चर गर्छ जस्तै वेब डिजाइनर के अरे ग्राफिक डिजाइनरहरूले ठुलो स्क्रिनमा काम गरिरहेको देखिरहेको किन इच एन्ड एभ्री डिटेल्सहरू हेर्न पनि हुन्छ कि रङली काट्या छ कि अलिकति मात्रै भित्र काट्या छ कि सबै कुरा हेर्नुलाई है अब वाट मिन्स म्याग्नेट म्याग्नेट भने के हो खै त एन्सरै आएन म्याग्नेट भने के हो म्याग्नेट भनेको चुम्बक जुन चाहिँ टाँसिन्छ होइन आइरनदेखि के गर्छ टाँसिन्छ यहाँ पनि यसलाई म्याग्नेट भन्नुको अर्थ एउटा छ कि तपाईँले के गरी यहाँ हेर्नुहोस् है सपोज तपाईँले काट्न सुरु गर्नुभयो जस्तो कि यसको तलबाट म यहाँबाट यसरी काट्न सुरु गर्छु भनेदेखि यहाँबाट होइन यसरी काट्न हेर्नुहोस् यो टाँसिरहेको छ कि मैले अल्दो मेरो पोइन्टर अलिकता माथि छ तर यसले के भेट्यो त कालो रङ भेट्यो त्यसमा टाँसिदिन्छ कि जुनबाट स्टार्ट गर्नुभयो नि त्यसमा टाँसिँदै जान्छ द्याट्स वाइ इट्स म्याग्नेट है अनि यो टुल युज गर्दा इट्स बेटर यु युज अ माउस युज गरे भने धेरै इफेक्टिभ हुन्छ तर माउस छैन भने गाह्रो हुन्छ जस्तो कि मसँग माउस छ है अहिले एकछिन भन्दै जान्छ है ल यो गयो होइन यो गरेर यहाँ तपाईँले नोट बनाउनु चाहिँ यहाँ क्लिक गर्नुहोस् नोट बन्छ यहाँबाट यसरी जाने होइन क्लिक गर्नुहोस् नोट बन्छ कन्ट्रोल प्लसले जुम इन हुन्छ कन्ट्रोल प्लसले जुम इन हुन्छ यसरी बिस्तारै टाँसिँदै लग्ने यसरी अब तपाईँको यहाँबाट माथि जाँदैन अब गाह्रो भयो जुम इन गरेर चाहिँ माथि गएन भनेदेखि यसलाई च्याप्प समातेर तल तान्नु पर्यो भनेदेखि तपाईँले स्पेस थिच्नु भने ह्यान्ड एक्टिभेट हुन्छ स्पेस थिच्यो भने ह्यान्ड एक्टिभेट हुन्छ माउस छ भनेदेखि ह्यान्ड एक्टिभेट हुन्छ अनि यसलाई टक्क माउसलाई क्लिक गरेर यसरी तान्नुभयो भने यसरी माथिबाट तल सर्छ स्पेस थिच्नुपर्छ यो टुल चलाउन अलिकति जान्नुपर्छ अनि छोडेँ मैले अब यहाँबाट बनाउँदै लग्नु पऱ्यो अनि इनकेस यो यसरी भित्र गइदियो यसरी यहाँ भित्र गइदियो भने तपाईँले ब्याक गर्न मिल्छ अब यो त रङ हो नि त सर यो त तपाईँको भित्र गयो यो भित्र जानु हुने थिएन हेर्ने ऊ यो लुगाभित्र गयो सर यसलाई बाहिर ल्याउनु पऱ्यो तपाईँले भनेदेखि मेरो मिस्टेक भयो नि त डिलिट थिच्नुहोस् डिलिट थिच्यो भने त्यो नोट चाहिँ डिलिट हुन्छ यहाँबाट यसरी जाने यहाँ जाने भित्र मिस्टेकली कतै भित्र गयो भनेदेखि के गर्नु डिलिट गर्नु ल यसरी अनि यसरी काट्दाखेरि फेदर 1px 2px राखेर काटेर राम्रै फेदर भित्र गयो भने के गर्नु भन्नुभयो ल यो यसरी भित्र गयो अरे हैन यहाँ मिस्टेक भयो सर तपाईँको भित्र गयो डिलिट तपाईँको किबोर्डमा एरोहरूको की माथि ठ्याक्क डिलिट छ राइट एरो लेफ्ट एरोको माथि ठ्याक्क डेल भन्ने छ त्यो डेल थिच्यो अनि ऊ यहाँ डेल थिच्यो भने त्यो नोट डिलिट हुन्छ अनि टक्क तान्यो त्यो रावणको 10 वटा टाउको बनाउँछ नि हो रावणको टाउको मात्रै काटेर यसो गर्नु नि मिल्छ नि त हैन र के होइन अब हेर्नुहोस् यो कलरै सिलेक्सन गरिरहेको छ नि यसले जुम गरेँ मैले यहाँ सिलेक्सनै गरेन कलर ए अब यहाँ नोट बनाउनु यो यसलाई सिलेक्ट म्याग्नेट यहाँ टाँसिँदै टाँसेन किनभने यो कलर सिमिलर हो क्या ब्याकग्राउन्ड र फोरग्राउन्ड के अरे अब्जेक्ट र ब्याकग्राउन्डको इमेज कलर सेम भयो त्यसरी तपाईँले यहाँ नोट बनाउनु यहाँ टाँसी भनेर
यसरी नोड बनाउनुहोस्। अब फेरि भित्र जान खोज्दैछ यहाँनिर यो क्लिक गर्नुभयो भने नोड बन्छ कि यो नोडले चाहिँ अब मैले सरसरी गरेँ ल मलाई यो इमेज पर्फेक्ट चाहिँ आएको छैन है हजुरलाई सिकाउन गरेको हजुरहरूले चाहिँ पर्फेक्ट इमेज काटेर एउटाको इमेज अर्को ठाउँमा यो एउटा ब्याकग्राउन्डमा थियो नि त अर्को ठाउँमा लगेर अब मलाई यो टाइम लाग्थ्यो यसरी म कार काट्छु भनेर सोचिरहेको थिएँ अब ठिकै छ टाइम लागे पनि हजुरहरूले सिक्यो भने भइहाल्यो है यसरी ध्यान दिएर पुरा जुम इन गरेर काम गर्ने सर तपाईँले जुम आउट गरेर काम गर्ने अब मलाई छिटो सकाउनु छ तर छिटो सकाउन खोज्दाखेरि पनि यहाँ टाँसिँदैन कि जुम इन गर्थ्यौँ स्पेस गर्नु पऱ्यो मलाई अलि यता जानु पऱ्यो स्पेस थिचेर यसरी यहाँ तान्न मिल्यो फेदर राख्नुपर्ने है मैले फेदर यहाँ माथि छ नि फेदर भनेर अप्सन छ हेर्नुहोस् त त्यो फेदर राखेर काम गराए भए तपाईँको सार्प कटिङ हुँदैन कि ब्लर अलिकता कटिङ हुन्छ फेदर मैले अस्ति बुझाइसकेको छु हजुरहरूलाई फेदर कटिङ गर्नुपर्ने है अब आज टाइम यसलाई कट गरेर जाने भयो हजुर नाइ सार्प कटिङ हुँदैन दिँदैन के अलिकता अलिकता छरेको जस्तो इमेज त सार्प कटिङ हुँदैन नि त सार्प कटिङ भयो भने राम्रो देख्दैन नि त त्यही भएर फेदर अलिकता 2px 3px फेदर राखेर काम गऱ्यो नि यो इमेज पर्फेक्ट काटिन्छ छरिन्छ अलिकता छरिन्छ के सार्प कटिँदैन कहिले पनि फोटो सार्प कट भएको हुन्छ त के हुन्छ अनि हेर्ने भित्रबाट काट्यो है यो भित्रबाट डिलिट गर्नु पर्यो भित्रबाट गयो नि त यहाँबाट जा भनेर सिकाउनु पर्यो यसलाई यो हेर्ने यसरी मजाले टाँसिदिन्छ टाँसेन भने मात्रै नोडहरू बनाउने यहाँ फेरि बिग्यो यहाँ हेर्नुहोस् मजाले टाँसिरहेछ यो अब यहाँबाट मानेन फेरि माथि जान यहाँ क्लिक गर्ने फेरि बाहिर गयो मैले यो छिटो गरेको है यो चाहिँ फेदर राखे भए यो सार्प कटिङ चाहिँ हुँदैन है फेदर 2px राखेर गर्न पनि मैले 2px राखेर फेदर राखेको छैन यसरी अगाडि नै कट गर्नुभन्दा अगाडि नै गर्नुपर्ने हो यहाँ बिग्रियो यहाँनिर टाँसेन अनि नोड बनाउने क्लिक गऱ्यो भने नोड बन्छ है क्लिक गरेपछि हजुरले यो टुल चलाउँदै चलाएन भने चलाउनै जान्दैन है जहाँ सुरु भयो त्यहाँनिर गएर क्लिक गरिदिनु भयो भने ठ्याक्क सिलेक्सन बन्यो अब यो सिलेक्सन बनेको फाइदा के भयो भने सरले किन सार्प भन्ने कुरा निकालेको चाहिँ कन्ट्रोल सिफ्ट अहिले डिलिट गर्यो भनेदेखि के हुन्छ यो इमेज मात्रै डिलिट हुन्छ कन्ट्रोल जेड अब हेर्नुहोस् त यस्तो खालको कालो ऊ भन्न नि मिल्यो ब्याकग्राउन्डमा कालो आउँछ नि मान्छेहरूको के सनसेटमा ऊ गरेर फोटोहरू बनाएको हुन्छ नि हेर्नुहोस् त इमेजलाई यसरी टक्क काट्यो अनि कालो राख्यो नि भएन घामलाई हेरेको बेला टक्क लगाएर पछाडिबाट चाहिँ मान्छेको सेप चाहिँ कालो देखिन्छ नि होइन अब यसमा कालो भरिदियो नि सी घामलाई हेरेको अनि टक्क कालो मात्रै मान्छेको सेप कन्ट्रोल जेड अहिले हामीलाई यो चाहिँ होइन कन्ट्रोल जेड कन्ट्रोल सिफ्ट आई गरेँ अनि डिलिट गरिदिएँ ए ल कन्ट्रोल जेड सरी मलाई यो इमेज चाहिरहेछ कन्ट्रोल सिफ्ट आई गरेँ यसको ब्याकग्राउन्डलाई कन्ट्रोल सिफ्ट आई भनेको इन्भर्स सेलेक्सन मैले सेलेक्ट इन्भर्स भनेर सिकाइसकेको छु ल हेर्नुहोस् टक्क लगाएर यो मात्रै काट्यो अब यसलाई अरू ठाउँमा लगाएर राख्नु छ भनेदेखि जस्तै कि कन्ट्रोल डिसेलेक्ट है यसकै डुप्लिकेट गर्नु पर्यो भनेदेखि मुभ टुलमा क्लिक गरेर है रावणको टाउको मात्रै काट्नु अनि अल्ट थिचेर यसरी तान्नु है रावणको टाउको 10वटा टाउको 20वटा टाउको जति राख्नु छ गर्नुहोस् सी यो रावणको टाउको बनाउने आइडिया है टाउको मात्रै काटेर तर तपाईँलाई यो ब्याकग्राउन्डलाई लगाएर यो चाहिँ पुरै अरू ठाउँमा कुनै ठाउँमा गएर प्ले गरिरहेको छ भने जस्तो बनाउनु पऱ्यो प्लेस गर्ने एउटा ब्याकग्राउन्ड राम्रो खालको चाहियो अरे तपाईँलाई सपोज कतै गएर टक्क इन्भाइरोमेन्ट जस्तोमा टक्क गएर बजाइरहेको जस्तो बनाउनु पऱ्यो नि
खै ब्याकग्राउन्ड चाहियो कलेक्सन अफ वालपेपर कलर ब्याकग्राउन्ड एभिएसन एउटा कुनै ब्याकग्राउन्ड राखौँ भनेको बोर्डर बिजनेस कम्प्युटर फोटोसप वालपेपर ल यो भयो अब यसलाई म एन्टर गर्छु है एन्टर गर्छु अब सर मेरो इमेज छोप्यो यो इमेज किन छोप्यो भन्नुस् त इमेज किन छोप्यो भन्नुस् त किन छोप्यो इमेज जब कि यो आँखा अनै छ तर पनि छोप्यो किन छोप्यो यो अलाइनमेन्टको कुरा होइन हुन त हो होइन यो कन्सेप्ट कसरी बुझ्नु भने तपाईँ क्लासमा हुनुहुन्छ तपाईँको अगाडिको चेयरमा कोही मान्छे बस्थ्यो भने तपाईँलाई त छेकिन्छ नि हो छेकिन्छ नि छेकिया हो कि अगाडि आएको अब यो अगाडि छ नि पछाडि पठाउनु पर्यो भने तपाईँले यसलाई क्लिक गरेर यसरी तान्नुहोस् पछाडि सी बुझ्यो यो हुँदाखेरि अगाडि भयो नि यसले छेक्यो तर यो तान्नु भयो नि यसरी अगाडि आइपुग्छ यसलाई तल तान्न मिल्छ यसरी पहिला चाहिँ यो देखो अनि बल्ल यो देखो अब सर यो इमेजको पहिला साइज मिलाउँ न कन्ट्रोल टी भनेको ट्रान्सफर्म है हजुरहरूलाई मैले सिकाइसकेको छु यसलाई म ठुलो स्क्रिन गर्छु कन्ट्रोल माइनस पहिला यसलाई यो ठुलो स्क्रिन बनाउँछु यत्रै स्विफ्ट थिच्नुपर्छ इमेजको नगओस् अब यहाँ पर्फेक्ट त देख्दैन होला तर पनि ल अनि कन्ट्रोल डिसिलेक्ट एन्टर कन्ट्रोल जेड यो इमेज मुभ भएन किन यो इमेज यहाँ छ अनि मलाई चाहिए मात्रै काट्छु अब यो हेर्नुहोस् यो जतिखेर यस्तै खालको बनिरहेछ मलाई यो खालको चाहिए त होइन होइन हजुर अब हेर्नुहोस् अब यो यसमा यो नर्मलमा गर्नु पर्यो कसैले केही भन्दै थियो मलाई ल हेर्नुहोस् हजुरले एउटाको इमेज अर्कोमा लगाएर यसरी टक्क लगाएर बनाउन सक्नुहुन्छ बुझ्यो अब यो ब्याकग्राउन्ड राम्रो भएन ब्याकग्राउन्ड राम्रो चुज गरेर तपाईले टक्क यसरी बनाएर राख्न सक्नुहुन्छ बुझेन अब सर यसमा हल्का उ देखिरहेछ यो शार्प कटिङ देखिरहेछ नि मैले अहिले शार्प कटिङको कुराहरू गरिरहेको थिएँ नि त्यो भनेको के हो नि सरी कन्ट्रोल जेड स्पेस एक्टिभेट गरेपछि यसरी तान्न मिल्छ है शार्प कटिङ भने यस्तो हेर्नु चुचु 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 सर यो कस्तो नराम्रो देखियो यसलाई उ गर्न मिल्दैन हैन कुरा आउँछ यो इमेज किन उ भयो भन्नुस् ल यो इमेज किन यस्तो भयो यो त इमेज यस्तो नहुन पनि यो इमेज बिग्रियो है यो काण्ड बिग्रियो है कन्ट्रोल जेड यो इमेज बिग्रिया छ यो इमेज कतिखेर बिग्रियो त यस्तो खालको इमेज थियो यो त इमेज बिग्रिरहेको रहेछ यहाँ त शार्प कटिङको कुरा गर्दै थिएँ है यस्तो हुन्छ क्या शार्प कटिङमा अब यो अलिकता सर यहाँ त अलिअलि ब्लरिस टाइपको आइदिए हुन्थ्यो नि यस्तो शार्प कटिङ भइदिए भए हुन्थ्यो नि भन्नुहुन्छ नि तपाईँले यो कटिङ गर्दाखेरि यसमा गर्दाखेरि फेदर एटलिस्ट 2px 5px राखेर काम गर्नु यसले शार्प कटिङ दिँदैन हजुरहरूलाई अस्ति याद छ कलर गर्दाखेरि यो शार्पवाला कलर आएको थियो नि फेदर राखेर कलर गर्दाखेरि छरिरहेको थियो अलिकता त्यो मतलब यहाँ शार्प आउँदैन अलिकता यताउति सबै कुरा मिलाएर कट गरिदियो यस्तो शार्प चुचो सर यो चुचो के हो भनेर क्वेसन गर्न मिल्यो नि त अब यो अझै मिलाउन मिल्छ है यो अहिले पालो आएको छैन यो पछि सबै कुरा मिलाउन मिल्छ यो शार्प छ नि यो शार्पलाई यहाँबाट हेर्नुहोस् है यहाँनिर उयो इरेजरले होइन इरेजरले यो बेसी भएको छ नि यसलाई टक्क लगाएर यसरी कट गर्न मिल्छ यो बेसी भएकोलाई अनि यो फिनिसिङ गर्नै बाँकी छ है फिनिसिङ गर्ने धेरै तरिकाहरू हुन्छ एउटै सबैजनाको एउटै तरिका हुन्छ नि छैन अनि त्यसपछि यसलाई ब्लर गर्न पनि हुन्छ यो शार्प भयो भने त यस्तो नै हुन्छ सर चुचु चुचु यसलाई हटाउनु न चुचु चुचु यसरी पछि यसरी फोटो ठ्याक्क टाँसे जस्तो बनाउन मिल्छ ब्याकग्राउन्डमा देयर आर मेनी थिङ्स टु डु है तर अहिले चाहिँ हामी म्याग्नेटिक ल्यासो टुल मात्रै पढायो हुनाले तपाईँहरूले अहिले त्यो टुलहरू डिलिट टुल होइन ब्लरिस टुल युज गर्नु पर्दैन म्याग्नेटिक ल्यासो टुलमा टक्क कार 5 पनि होइन 3px सम्म फेदर राखेर अनि कारहरू काटेर अर्को ब्याकग्राउन्डमा लगाएर राखेर बनाउने प्रोजेक्टहरू भोलि म हेर्छु है यो गरेको बुझ्यो गर्न सकिन्छ खै गर्न सकिन्छ खै त बोल्दैन नि त है यस सर अब
तपाईँले हुन्छ सर। त्यो गरेपछि म भोलि अनि अर्को जस्तो कि मैले फेदर राखेर काट्नुपर्ने भनेको छ नि त्यो म सिकाउँछु। भोलि सिकाउने टुल भनेको यो दुईवटा टुल सिकाउँछु म तपाईँहरूलाई है। अनि तपाईँले यो म्याग्नेटिक ल्यासो टुलबाट सर के गर्न मिल्छ भनेर अब सरले त सिकाइदियो। अब यस्तो सानो प्रोजेक्टमा सिकाइदियो। अब पुरा मलाई त प्रोफेसनलवाला डिजाइन चाहिन्छ सर गर्दाखेरि। मलाई त्यस्तो कहाँ सिक्ने हो त प्रोफेसनल टाइपको होइन। अरू कस्तो कस्तो खालको बनाउनु मिल्छ हेरौँ न। म्याग्नेटिक ल्यासो टुल जे टुल पढाएको छ त्यसकै बारेमा मात्रै रिसर्च गर्ने यसो गर्ने यहाँनिर म्याग्नेटिक ल्यासो टुल फोटोसप। अझ डिजाइन लेखिने हुन्छ है। यहाँ हेर्नुहोस् यो फोटो काटेको, यो फोटो काटेको छ नि त्यहीँबाट हो। ल स्याडोहरू राख्न सिकाउँछ ल चाहिँ होइन। डिजाइन के गर्न मिल्छ त ल सचिट। मैले आज ल्यासो टुलहरू यो भ्याइदिइसकेको छु। अब आज तपाईँलाई नौलो लाग्छ। ऊ यो कार काट्दैछ ल हेर्नुहोस् है मजाले। म्याग्नेटिक ल्यासो टुल यसले के गर्यो हेर्नु। यसको नि म 2-3 भिडियो देखाउँछु है। यो हेर्नुहोस् फोटोसपमा हाउ टु कट भनेर। In this tutorial now we will snap the selection outline to the edge and clings to it like a magnet. I'm just gonna quickly show what I mean. So it's basically, if you see, I have this on the top. I can also do Control T, lower this, and just place it. Though it does not look nice, let me hide this from the few here. That makes a difference. I can go here. Okay, I need to actually approve my transformation before I go ahead, and I can hide this. Hey. And I can just. Argo. Hi, my name is Eleni Porter, bringing you tips, tricks, and tutorials to become a better designer. Today, I am going to show you. ल त्यो भन्छ झन् ठिक छ है। तपाईँलाई देखाइदिएको यसरी पढ्ने उयो यो लिफलेटहरू पनि काट्न सिकाएको है। अब तपाईँलाई एउटा कुरा याद गर्यो, हरेक टुलको एउटा एडभान्टेज रहेछ नि। जस्तो कि हामीलाई रेक्ट्याङ्गल काट्नु पऱ्यो भने यसले मद्दत गर्छ, सर्कल काट्नु पऱ्यो भने यसले मद्दत गर्दो रहेछ। काट्न मात्रै होइन कलर सलर गर्न पऱ्यो भने तर अब्जेक्टहरूलाई आफूले ड्रइङ गरेर जसरी काट्नु पर्ला भने ल्यासो टुल युज हुन्छ। अनि रेक्ट्याङ्गलहरूमा अक्टागन पेन्टागनमा काट्नु पऱ्यो भनेदेखि पोलिगन इज द बेस्ट टुल होइन। ठ्याक्क अब्जेक्टको हरेक साइडमा एउटा इन्डिभिजुअल्ली काट्नु पऱ्यो, टाँसेरै काट्नु पऱ्यो भनेदेखि म्याग्नेटिक ल्यासो टुल हो। यसरी बुझ्नु पऱ्यो। बुझ्यो? मिल्छ मिल्छ। तपाईँले एकचोटि फेदर राखेर काट्नु, एकचोटि फेदर नराखिकन काट्नु, आफै बुझ्नुहुन्छ है। बुझ्यो? एकचोटि फेदर राखेर काट्नु, एकचोटि फेदर नराखिकन काट्नु, अनि त्यसपछि मिनिङ बुझ्नुहुन्छ। ल आज यति गरौँ है त। अनि अझै एउटा कुरा है। ल यहाँनिर स्पेस तपाईँले स्पेस थिच्यो भनेदेखि मात्रै यसलाई सार्नु पऱ्यो नि। यो ड्यासबोर्डलाई सार्नु पर्ने स्पेस क्लिक गर्यो माउसबाट मात्रै हुन्छ है। यसरी यो ड्यासबोर्ड होल्डलाई चलाउन मिल्छ यसरी। फेरि पनि देखाएँ मैले हजुरलाई। यो ड्यासबोर्डलाई यताउति सार्न पर्ने स्पेस थिचेर अनि यसरी तान्न मिल्छ। अहिले चाहिँ चलेन किनभनेदेखि यो धेरै जुम आउट छ। यसरी स्पेस थिच्यो है। यो स्पेस आज यो सिक्यो है। हरेक दिन हरेक एउटा सर्कल सिकिरहेको हुन्छ है। सरले नोट चाहिँ लेखाइदिएछ नि है, भनिदिइरहेको छ प्र्याक्टिस गर्यो नि। अब पछि सपोज है कोही एब्सेन्ट छ अरे, त्यसले यो सबै भिडियो हेर्छ जम्मा यो स्पेसलाई यसो गर्नलाई भनेर लगभग आधी घन्टाको भिडियो जम्मा यतिवटा सिक्नलाई यसो गर्छ। सो पछि त्यो पढेको रमाइलो हुँदैन। हजुर आफैले फेरि 0 लेभलदेखि बिगिन गर्नुपर्ने हुन्छ क्या। तर पढ्न पनि सिकाइन्छ है। मुभ टुल इन फोटोसप भनेर लेख्ने बित्तिकै के गर्छ भनेर सिकाइन्छ। फेरि तपाईँले युट्युबमा मार्क्यु सिलेक्सन टुल इन के अरे इन फोटोसप भनेर लेख्ने बित्तिकै टक्क त्यसले के गर्छ भनेर सिकाइदिएको हुन्छ। ल आज यति गरौँ।